अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश। यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतार चढाव पनि बराबर। बाँच्ने हामी सबैको आयाम पनि बराबर, हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खाइमा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय रेडियो स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज। अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com अनलाइन मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांशको अंश हामीलाई प्राप्त भएको छ युके लन्डनबाट डाक्टर सङ्गीता स्वेच्छाज्यूबाट। सङ्गीता स्वेच्छाज्यूको यो पखालिएको सिउँदो। सन्ध्या दिदी, यो खराएको नाम के राख्ने? राहुलले सोध्यो। तिमीलाई जे मनपर्छ त्यही राख्नु नि, सन्ध्याले चिठीतिर नजर दौडाउँदै भनिन्। मनु ला दिदी, राहुलले खरायो लिएर उठ्दै भन्यो। ओहो, कति राम्रो नाम राख्यो मनु, सन्ध्याले राहुलतिर हेरेर मुसुक्क हाँस्दै भनिन्। सन्ध्यालाई राहुल आफ्नो समीप हुँदा आफ्नोपनको अनुभूति हुन्छ। बिचरो 8 वर्षको राहुल पनि आफ्ना बाबुआमाले सन्ध्याप्रति गर्ने दुर्व्यवहारप्रति खिन्न हुन्छ। राहुल सन्ध्यालाई निकै माया गर्छ। माया सन्ध्याले पनि नगर्ने होइन। यी दुई दिदी भाइको प्रेम बेजोडको छ। आमाले सन्ध्याको कोठामा जान कैयौँ विरोध गर्दा गर्दै पनि राहुल त्यहाँ नगई रहनै सक्दैन। दिदी, म मनुसँग बाहिर गएर एकछिन खेलौँ? राहुलले सोध्यो। अँधेरोमा? सन्ध्याले भनिन्। बत्ती छ नि त बाहिर, कस्तो शीतल छ त। ल तर खरायो ल्याउने भाग्नु दियो है। हस् भन्दै राहुल खुसी हुँदै बाहिर आँगनतिर दौडियो। सन्ध्याले पुनः चिठीतिर आँखा दौडाइन्। प्रिय सखी सन्ध्या, यहाँ सबै ठिक छ। अहिले त साथीहरू पनि मेरा थुप्रै छन्। पढाइ राम्रै चलिरहेको छ। जाँच पनि नजिकिसक्यो, तर पढिएको भने छैन है। त लामो समयसम्म चुप भइस, चिठी पठाउँदै गर्नु, जसले हाम्रो पुरानो मित्रताको आठो अक्षत दरिलोस्। तिमीहरूको याद आइरहन्छ। तेरो पढाइ कस्तो हुँदैछ? राहुललाई मेरो माया अनि काका काकीलाई प्रणाम सुनाइदिनु। चिठी पठाउँदै गर्लिस् भन्ने आशा छ। उही तेरी सखी आशा। सन्ध्याले चिठी तकिया मुनि राखिन्। राहुल, पस्किसके, तिमीहरू दुवैजना आऊ, सन्ध्याकी काकी भान्साबाट कराइन्। सन्ध्या राहुललाई बोलाउन अगाडि आँगनमा गइन्। सन्ध्याले खरायोलाई समातेर सुमसुमाउँदै भनिन्। हिँड खान, म यसलाई कोठामा थुनिदिन्छु भन्दै सन्ध्या कोठामा गएर खरायोलाई छोडेर खाना खान गइन्। पिकनिक गएको दिनपछि 4-5 दिन रुगा लागेर सन्ध्या क्याम्पस गइनन्। त्यसपछि दसैँ सुरु भयो, तिहार सुरु भयो, तिहार पनि सकियो र सन्ध्या पुनः क्याम्पस जान थालिन्। सन्ध्याको अनुहार आज हिजो अस्तिको भन्दा पनि उज्यालो छ। पहेँलो रङको रुपियाँको ब्लाउज लगाइन्। कालो स्वेटर ल्याउने छन् राम्री देखिन्। लामो सिल्क जस्तो कालो घना कपाल पिठ्यौँतिर छाडेकी छिन्। क्याम्पसको धोती मिलाएर लगाइन्। 2 इन्चको हिल जुत्ताले सन्ध्या अग्ली पनि देखिन्छन्। 2वटा कपी आफ्नो ब्यागमा राखेर बोकिन्। ब्याग देखेपछि सन्ध्याले अचानकै पिकनिकको सम्झना गरिन्। उनी मुसुक्क हाँस्दै चिसमिस उज्यालोमा घरबाट निस्किन्। बाटोमा ओहोर दोहोर गर्ने मानिसहरू पनि त्यति साह्रो छैन। जाडोको समय बाटोका ससाना होटलहरूमा चिया खाएर बसिरहेका केटाहरू सन्ध्यालाई देखेपछि एकछिन पक्क परेर हेर्छन्। सन्ध्यालाई मन पराउनेहरूको कुनै कमी छैन। जो मानिस सन्ध्यासँग एकचोटि बोल्छ, उनको तारिफ नगरी बस्नै सक्दैन। सन्ध्याको बोलीमै मन्त्र छ, तर उनलाई यस्तो हुँदा आफूप्रति दिक्क लाग्छ।
त्यसैले उनी कहीँ कहीँ रुखो बन्ने कोसिस गर्छिन्। त्यसैले विकासले पनि उनको रुखो शब्द सुन्नु परेको थियो। सन्ध्यालाई सहनशीलताको प्रतिमा नाम दिएमा कुनै आपत्ति छैन, तर उनको सहनशीलतालाई उनकी काकीले अचानो बनाएर प्रहार गरिरहन्छन्। सन्ध्या भने बिचरा सही रहन्छन्, किनकि यस संसारमा उनको आफ्नो भन्ने काका काकी र राहुल सिवाय कोही छैन। काका काकी त नाम मात्रको नाता थिए, राहुल भने उनले पाएकी नै हुन्। राहुल उनलाई ज्यानभन्दा प्यारो छ, उसको लागि उनी जे पनि गर्न सक्छिन्, तर उनी राहुलको आँसु भने देख्न सक्दिनन्। सन्ध्यालाई क्याम्पस जानु अगाडि 3 बजी नै उठेर सब ठिक पार्नु छ। फेरि फर्केर आएर भाँडा माझ्ने, दिउँसोको खाजा बनाउने, लुगा धुने र राति चुलो धन्दासम्म भ्याउनुपर्छ। काकी भान्सामा बसिन् भने सन्ध्यामाथि अपशब्दहरू थपिरहन्छन्। दुःख बाँड्नको लागि उनकी सखी सासा पनि उनीभन्दा टाढा छिन्। चिठीमा पनि दुःख पोख्दिनन्। उनको दुःखमा आशा निकै दुःखी हुन्छ। त्यसैले कैयौँ दुःखहरू आफूभित्र सीमित राख्छिन्। फिटाहरू लुकाएर मुसुक्क हाँस्दा उनको वरिपरिको वातावरण रमाउँछ। प्राकृतिक सौन्दर्यतामा सन्ध्यालाई कसैले जित्न सक्दैन। उनी मेकअपको नाममा गाजल लगाउँछिन्। कालो गाजलले उनको मृगको जस्तो ठुलो ठुलो आँखाले जीवन पाए चाहिँ हुन्छ। सन्ध्या क्याम्पस पुगिन्। उनी थोरै हाँस्छिन्, कम बोल्छिन्। साथीहरू जिस्केर कुरा गरेमा मुसुक्क हाँस्छिन्। क्याम्पसका कैयौँ केटीहरू उनको रूप देखेर चिडिन्छन्। क्याम्पस सकियो। कक्षाहरू सकिएपछि निता र विनितासँग बाहिर निस्किन्। निता र विनिता पुतली सडकतिर लागे। सन्ध्या बस चढ्न रत्न पार्क आइन्। अफिस टाइम। रत्न पार्कमा मानिसहरूको भिड छ। भिडहरू छिचोल्दै सन्ध्या बस स्टपमा बसिरहन्। 2वटा बसहरू आए। सन्ध्या चढ्नै सकिनन् बसमा। एउटा मोटरसाइकल सन्ध्याको अगाडि रुक्यो। सन्ध्याले त्यस व्यक्तिलाई कता कता देखेको ठम्याउन सकिनन्। त्यस व्यक्तिले हेलमेट फुकाल्यो अनि मोटरसाइकलबाट ओर्लदै भन्यो, सन्ध्या। सन्ध्या झसङ्ग भइन्। ओह, त्यही मान्छे? सन्ध्याले अप्ठ्यारो मानेर हेरिन्। सन्ध्या त्यहाँबाट अलि पर जाने उद्देश्यले हिँडिन्। विकास पनि सन्ध्याको पछि पछि आयो। सुन्नुहोस् त, विकासले भन्यो। हजुर? सन्ध्याले रोकिँदै बोलिन्। म तपाईसँग केही कुरा गर्न चाहन्छु, विकासले भन्यो। म पिकनिकको वार्तालापले लज्जित छु। सायद तपाईँले माफ गर्नुभएको छैन। माफी त तपाईँले होइन, मैले पो माग्नुपर्ने। मैले धन्यवादको अलावा छुच्चो वचन र क्षुद्र वचन बोलेँ। छोडिदिनुहोस्, त्यस्तो केही छैन। बस कुरिरहनु भयो कि? हजुर, चढ्नै नसकिने, सन्ध्याले भनिन्। हिँड्नुहोस् न, म पुर्याइदिन्छु। धन्यवाद, यसको जरुरत छैन, सन्ध्याले जवाफ फर्काइन्। मलाई लाग्दैन सायद माफ गर्नुभयो भनेर, विकासले सन्ध्यासँग प्रतिक्रिया जनायो। त्यस्तो होइन, मसँग माफी माग्नुपर्ने खास कुरा त देख्दिनँ, तर पनि गल्ती गर्दा पनि मान्छेहरूले मसँग माफी माग्दैनन्। सायद तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ, सन्ध्याले विकासको उत्तर फर्काइन्। म पिकनिकको भोलिपल्टदेखि नै 1 हप्तासम्म तपाईँको बाटो हेरिरहेँ। दसैँ तिहार त्यसै बित्यो। सोचेँ दैवले भेटाइदेला कि भन्ने, त्यसैले आज पनि यहीँ आएँ, विकासले भन्यो। सन्ध्या मुसुक्क हाँसिन्। मैले पत्रिकामा तपाईँको कविता अनि फोटो देखेकी थिएँ। राम्रो लेख्नु हुँदो रहेछ। होला, यसै फाटोफुट्टो लेखिन्छ, छापिन्छ, त्यही न हो, विकासले भन्यो। यत्तिकैमा एउटा खाली बस आयो। सन्ध्या बसमा चढिन्। सन्ध्याले विकासलाई जाने अनुमति पनि माग्न बिर्सिन्। विकासले सन्ध्यालाई हेरिरह्यो। सन्ध्याको प्रत्येक बोली उसको कानमा गुन्जिरहेछ। विकासले सन्ध्यालाई प्रथमपल्ट भेट्दा नै प्रेम गर्न थालेको थियो। यो उसको प्रथम प्रेम। उसको कविता अनि कथाहरूसँग मुक्त भएर कैयौँ केटीहरू उसलाई चाहन्छन्, तर विकास सन्ध्यालाई चाहन्छ। ऊ आजकल बढी एकान्तमा बस्छ। सन्ध्याको रूपको मात्र वर्णन गर्न 10वटा भन्दा बढी कविता लेखिरहन्छ, तर ऊ सन्ध्याले आफ्नो भाव भने पोख्न असमर्थ छ। विकास सन्ध्यालाई हेर्न सदा चाहिँ रत्न पार्कको एउटा पसलमा बसिरहन्छ। सन्ध्या सरल छिन्। वरिपरि कतै नहेरी सिधा क्याम्पस र क्याम्पसबाट घर फर्किन्छन्। यस्तै गरेर महिना बित्यो। अब त क्याम्पस सकिने बेला भयो। सन्ध्याको प्रथम वर्षको जाँच नजिकिँदो छ। विकास सन्ध्यालाई आफ्नो मनको भावना पोख्न चञ्चन व्याकुल हुन थाल्यो।
विकासले आज हिम्मत गरेर चिठी बोकेर आयो। सन्ध्यालाई देखेपछि अलि सङ्कोच अनुभव भयो, तर ऊ नबोली सन्ध्याको छेउ पुग्यो। सन्ध्याले आफ्नो छेउमा कोही आएको अनुभव भएपछि हेरिन्। विकासलाई देखेर छक्क परिन्। तपाईँ? म तपाईँलाई बाटोमा भेटिन्छ कि भनेर सधैँ यहीँ हेर्थेँ, तर आज भेटिहालेँ, सन्ध्याले हाँस्दै भनिन्। ओहो, त्यसको खास कारण? विकासले अचम्म मान्दै भन्यो। त्यस्तो खास त केही होइन। त्यस दिन मैले हतारमा तपाईँलाई सोध्नै बिर्सेँ अनि फेरि मैले तपाईँको देश र आवश्यकता भन्ने कविताहरू पढ्ने सौभाग्य पाएँ। ज्यादै राम्रो लाग्यो, विकासले धन्यवाद भन्यो। विकासजी, एउटा कुरा, म रेडियोमा गीत गाउन चाहन्छु। के तपाईँ दुःख गरेर एउटा गीत लेखिदिनुहुन्छ मेरो लागि? ओहो, मेरो सौभाग्य, अवश्य पनि। साँच्चै मलाई तपाईँको लेखन शैली र त्यसको भावुकता ज्यादा राम्रो लाग्छ। म क्याम्पसमा र विद्यालय छँदा पनि गीत गाउँथेँ। त्यो चाहिँ गायक गायिकाले पहिले गाइसकेको, तर अब मैले एक नयाँ रचनामा गाउने निर्णय गरेँ। मैले त्यस दिनपछि तपाईँलाई भेट्टाउनै सकिनँ। अनि तपाईँ बस्नु चाहिँ कतातिर हो नि? सन्ध्याले सोधिन्। बालुवाटार। म तपाईँको लागि गीत भोलि बिहान ठिक यसै बेला ल्याइदिन्छु। धन्यवाद, म तपाईँप्रति निकै आभारी हुनेछु भन्दै सन्ध्या बसमा चढिन्। विकासजी, म लागे त, सन्ध्याले भनिन्। विकासले खल्तीको चिठी झिक्ने आँट पनि गर्न सकेन अनि सन्ध्यालाई पुर्याइदिन्छु भन्ने वचन पनि भन्न सकेन। विकास अनेक कल्पना परिकल्पनामा हराउँदै गयो। विकास आफ्नो जिन्दगीमा आएकी सन्ध्या आफूबाट टाढिएला भनेर पनि डराउँछ। सन्ध्या र विकासको मित्रता झन् दरिलो हुँदैछ। विकास एक लेखकको रूपमा र सन्ध्या एक गायिकाको रूपमा। सन्ध्या विकासको प्रत्येक साहित्यसँग प्रेम गर्छ, तर विकास सन्ध्यालाई आफ्नो जीवन सङ्गिनीको रूपमा हेर्दा सदा सदाको लागि पाउन चाहन्छ। तर पनि विकास आफ्नो भित्री भावनालाई हृदयभित्र गुम्साएर बस्ने विवश छ। कतै सन्ध्याको एक इन्कारले ऊ पागल त भन्ने छैन, कतै सन्ध्याले विकासको प्रेमलाई ठुक्राउने त छैन। तर जे होस् विकास सन्ध्याको मैत्री भावलाई पनि निकै कदर गर्छ। आज प्रथमपल्ट सन्ध्याको गीत रेडियोबाट प्रसारण हुने दिन सन्ध्या र विकास दुवै आफ्नो घरमा छटपटाइरहेका छन्। विकास सन्ध्याको कोइलीको जस्तो आवाजबाट आफ्नो साहित्यको इज्जत बढेकोमा प्रसन्न छ। सन्ध्या क्याम्पसबाट फर्केर आइन्। रेडियो खोलेर आफ्नो गीतको प्रतीक्षा गर्न थालिन्, तर विकास क्याम्पस नै गएन। बिकम पढ्दै गरेको विकास पढाइमा भन्दा साहित्यमा बढी रुचि राख्दछ। सन्ध्याको गीत रेडियोबाट प्रसारण भयो। विकासले आफ्नो गीतलाई लयमा गायो। मेरो जिन्दगीमा तिमी आइदियो संसारको खुसी बोकेर। यतिकैमा रेवन्त विकासको कोठामा आएर ताली बजाया। वाह वाह, क्या राम्रो स्वर, रेवन्तले ताली बजाउँदै भन्यो। के मलाई तैँले जिस्काएको त होइन? विकासले भन्यो। दाही पनि गजबको मान्छे, मैले तपाईँको गीत गाउने देवीको स्वर पो भनेको त, रेवन्तले हाँस्दै भन्यो। रेवन्त खाटमा विकाससँगै बस्यो। आफ्नो दाजुलाई तलदेखि माथिसम्म निहालेर हेऱ्यो। उसको अनुहारको भाव एकाएक परिवर्तन भयो। रेवन्त र विकास एक अर्कामा ज्यान दिन्छन्। रेवन्तले भर्खर एसएलसी दिएर बसेको छ, तर दाजु विकासको प्रत्येक कुरा उसबाट लुकेको छैन। ऊ जान्दछ कि विकास सन्ध्या भनेपछि मरिमेट्छ। समय समयमा ऊ पागल चाहिँ छटपटाउँछ र एकान्तमा बसेर कविता राख्न थाल्छ। रेवन्त आफ्नो दाजुको बानी देखेर छक्क पर्छ। दाजुलाई उसले कैयौँ पटक आग्रह पनि गरेको थियो कि सन्ध्यालाई सफा कुरा गरून् भनेर, तर विकास सन्ध्याले कतै उसको प्रेममा स्वीकार गर्ने त होइनन् भनेर डराउँछ। आज पुनः रेवन्तले आँट गरेर दाजुलाई भन्न खोजिरहेको छ। रेवन्त, किन मेरो मुख यसरी ताकेर हेरिरहेको? विकासले दारी किट्दै भन्यो। यसै हाम्रो दाजु गायिका सन्ध्या वाग्लेको सुहाउँदो छ कि छैन भनेर हेर्या। रेवन्तले आफ्नो अगाडिको सानो कागजको टुक्रा पार्दै भन्यो। नजिस्कान, बोर लाग्छ यार, विकासले खाटमा बस्दै भन्यो। दाई, तपाईँ पनि जाबो त्यति भन्न पनि डराउनु पर्ने र? भित्री मनको भावना भनेर के हुन्छ र? तपाईँलाई डर लाग्छ भने म भनिदिन्छु, रेवन्तले भन्यो। भव, म आफै भन्छु, विकासले भन्यो। यति भनेर विकासले लुगा लगायो। सन्ध्यालाई बधाई दिने बहाना पनि उसले भेट्टाएकै छ। त्यसैले विकास सन्ध्याको घर जाने निधो गरेर मोटरसाइकल लिएर गयो। विकासले सन्ध्याको घरमा गएर ढोका खटखटायो। सन्ध्याकी काकीले ढोका खोलिन्। विकासलाई देखेर सन्ध्याकी काकी अवाक भइन्। कसलाई खोज्नु भएको?
सन्ध्याकी काकीले भनिन्। सन्ध्यालाई विकासले छोटो उत्तर दियो, ऊ त बजार गएकी छे। ए, विकास आएको त भनिदिनुहोस् न है। हुन्छ, सन्ध्याकी काकीले ढोका लगाउँदै भनिन्। विकासको उत्साह र उमङ्गहरू माथि आकाशबाट झरेर पृथ्वीमा गिरे चाहिँ भान भयो। ऊ कोमल भावनाको मान्छे। अनुहार अँधेरो बनाएर सिडीबाट उत्रियो। आँगनको एउटा बाकसमा खरायोले देखेर एकछिन टक्क उभिएर हेऱ्यो। सन्ध्यालाई संसारमा दोस्रो प्यारो चिज राहुल पछि। तर मलाई सन्ध्याले कुन स्थानमा राखेकी छिन् कुन्नी? एक मित्रताको नाता छ हामीमा। तर म सन्ध्या बिना सायद बाँच्न सक्दैन। सन्ध्यालाई नपाए म मर्नेछु। त्यसैले डर पनि लाग्छ कतै मेरो यस्तो भावनाले भएको मित्रता पनि टुट्ने त होइन। जे होस्, म आएँ यहाँ आकाङ्क्षाहरू बोकेर। तर जाँदैछु निराश भएर आन्दै विकास उठ्यो। सरासर बाहिर निस्क्यो। सडक नपुग्दै विकासले सन्ध्यालाई भेटिन्। विकासजी, तपाईँ यहाँ? सन्ध्याले अचम्बित भएर सोधिन्। हो सन्ध्या, म तिमीलाई बधाई दिन आएको थिएँ। तर के र, भेट भइहाल्यो नि। बधाई स्वीकारेछ, तर यी सब तपाईँकै दिन हो। स्वर त के हो र? जब गीतमा कुनै भाव हुन्न, तर तपाईँले मलाई आफूले गीत लेखेर ऋणी लगाउनु भयो। हिँड्नुहोस् गर, सन्ध्याले भनिन्। लानेर? विकासले हाँस्दै भन्यो। हिँड्नुहोस् न, सन्ध्या अगाडि बढ्न खोजिन्। होइन, पछि आउला, विकास त्यहीँ अड्किँदै भन्यो। एक कप चिया त खाएर जानुहोस्। ल ठिक छ, विकास सन्ध्याको घर गयो। सन्ध्याले आफ्नो कोठामा विकासलाई लगिन्। सन्ध्या चिया बनाउन भान्सामा गइन्। काकी लुगा लगाएर बाहिर जान आँटेको देखेर सोधिन्। कहाँ जान लाग्नुभएको काकी? ऊ पल्लो घरमा रमा कहाँ गएर आउँछु। राहुल आउने बेला भयो, खाजा तयार गरेर राख। हस् भन्दै सन्ध्याले चिया बनाउन थालिन्। विकासले सन्ध्याको कोठामा राखेको आमा बाबुको तस्बिर देख्यो, तर उसलाई आमा बाबु भन्ने पत्तो थिएन। सानो कोठा पाए पनि सन्ध्याको कोठा सफा र चिटिक्क परेको छ। सिरानीको खोल र तन्नामा विभिन्न फुलबुट्टाहरू भरिएका छन्। सगरमाथाको ठुलो तस्बिर एक भित्तामा झुन्ड्याइएको छ। सानो दराजमा किताबहरू मिलाएर राखिएका छन्, तर टेबलमाथि भने किताबहरू छरिएका छन्। किताबको माथि सानो डायरी राखेको थियो। विकासलाई रातो चिल्ला भएको कापी डायरी भन्ने पनि थाहा थिएन। सायद डायरी भनेर थाहा पाएको भए उसले पढ्दै नै थियो होला। तर जब उसले पल्टायो, कापीको बीच पानामा रहेका 2-3 हरफ देखिहाल्यो। म उसलाई अगाध माया गर्छु, तर पनि ऊ हुन्छ। म विवश छु। मैले आफ्नो प्रेमलाई बाँड्न सक्दिनँ होला। म नारी हुँ, त्यसैले मेरा भावनाहरू भित्रभित्रै दबिरहन्छन्। यतिकैमा सन्ध्याको प्रवेश भएको भान लाग्यो। खुट्टोको आवाज सुन्ने बित्तिकै विकासले डायरी बन्द गरेर जहाँको तही राखिदियो। विकास अकबकायो। उसलाई के भनौँ भन्न लागेर अत्तालिँदै भन्यो। उसलाई के गरौँ कसो गरौँ भन्ने भयो र विकासले भने सन्ध्याको डायरी पढेपछि उसको आफ्नो सोचेका, देखेकै र बुझेकै एक साइड लाभमा आफूलाई सन्ध्यामा समर्पण गरिरहेको र भित्रभित्रै सन्ध्याको प्रशंसा गरिरहन थालिसकेको थियो। सन्ध्या कठामा पसेपछि विकासलाई के भनौँ कसो गरौँ भन्ने लाग्यो र अत्तालिँदै एकै स्वरमा भन्यो, टाइम त धेरै लाग्यो हो त। कहाँ हुनु, 7 मिनटभन्दा बढी भएकै छैन। सन्ध्याले हाँस्दै भनिन्। यो तस्बिर? विकासले सन्ध्याको आमा बुबाको तस्बिर देखाउँदै भन्यो। मेरो बुबा आमाको, तर यस संसारमा हुनुहुन्न। सन्ध्याले सानो अनि दुखी स्वरमा भनिन्। ओह सरी, मैले तिम्रो दिल दुखाएँ। सधैँ जस्तो दुखिरहन्छ, खासै फरक त पर्दैन। सन्ध्याले अलि बुस्काएर भनिन्। चिया लिनुहोस् न। सन्ध्याले टेबलमाथिको चियातिर हेर्दै भनिन्। हुन्छ भन्दै विकासले चिया लियो र एक खुट्का चिया पिइसकेपछि भन्यो, तिम्रो हात मिठो रहेछ। विकासले शून्यतालाई भङ्ग गर्दै भन्यो, हजुर? सन्ध्या जिल्ला परेर भनिन्। ओह, मेरो मतलब चिया मिठो बनाउँदो रहेछ। विकासले भन्यो। तपाईँ मेरो तारिफ मात्र गर्नुहुन्छ, आफ्नो चाहिँ कसले गरिदिने हो? सन्ध्याले हाँस्दै भनिन्। विकासले केही बोलेन। कोठा सुनसान अनि झ्यालबाट चिसो हावा मन्द गतिमा आइरहेको। विकास आफ्ना उर्लिएका भावनालाई घाँटीसम्म ल्याउँछ तर भन्न असमर्थ हुन्छ। चुपचाप चिया पिउँदै सन्ध्याको डायरीको बाँकीहरू दोहोऱ्याउन थाल्यो। म उसलाई अगाध माया,
भावनाहरूभित्रभित्रै दबिरहन्छन्। विकासको मस्तिष्कमा यो वाक्य कैयौँपल्ट गुन्जियो। भावुकतामा आएर विकासले सन्ध्याको हात अचानक समात्यो। हो सन्ध्या, म यही भन्न आएको हो, म तिमीसँग प्रेम गर्छु। यो तपाईँ के भन्दैनुहुन्छ? सन्ध्याले आफ्नो हातलाई विकासको हातबाट झिक्दै भनिन्। हो सन्ध्या, म तिम्रो प्रेमको लागि पागल छु। जबदेखि मैले तिमीलाई देखेँ म चैनसँग सुत्न पनि सकेको छैन, राम्रोसँग खाना पनि खाएको छैन। तर मैले त तपाईँलाई एक सच्चा मित्रको रूपमा हेरेको थिएँ। मैले तपाईँसँग सहयोग लिएँ, तर यसको मतलब त्यस अर्थमा लगाउनु तपाईँ गलत हुनुहुन्छ विकासजी। म तपाईँको साहित्यको ऋणी छु, तर यसको जरुरी छैन कि म तपाईँको प्रेम स्वीकारूँ। सन्ध्या प्लिज, यस्तो नराम्रो नसोच। म तिमीलाई भित्रै हृदयदेखि चाहन्छु। मलाई थाहा छ तिमी पनि मसँग प्रेम गर्छौ। प्रेम जरुर गर्छु, तपाईँसँग होइन, तपाईँको साहित्यसँग। हाम्रो जीवनमा एक मित्रभन्दा बढी सम्बन्ध कहिले हुने छैन। यसको कारण के हो? के तपाईँ अरू कसैसँग प्रेम गर्नुहुन्छ? त्यो तपाईँको डायरीमा हो, म कसैसँग प्रेम गर्थेँ, तर म आज सबैसँग घृणा गर्छु। यस अर्थमा म यो माया प्रीति भन्ने शब्दलाई पनि घृणा गर्छु। तपाईँलाई अधिकार छ, तर तपाईँ मलाई एक सच्चा मित्र नै सम्झेर आफ्नो दुःखहरू बाँड्न सक्नुहुन्छ। विकासले भावुक हुँदै भन्यो। एक सच्चा मित्र त मैले तपाईँलाई सधैँ सम्झेको नि। हामी यसभन्दा बढी सिमाना नगाउने छैनौँ। यही शर्त मर्जुर भएरमा म तपाईँसँग आफ्ना दुःखहरू जरुर बाँड्नेछु। सन्ध्याले कठोर हुँदै भनिन्। आजदेखि हामी एक सच्चा मित्र, त्यसैले तपाईँ मलाई तिमी नै भन्न सक्नुहुन्छ। तर तपाईँ होइन, तिमी। मित्रता उमेरमा होइन, समझदारीमा हुन्छ। मन्जुर, विकासले आफ्नो दुःख दर्दहरूलाई मनभित्र कोचेर भन्यो। सन्ध्याले आफ्नो अतीतलाई कोट्याउन थालिन्। त्यस दिनको कुरा हो जब म विद्यालयमा 10 कक्षामा पढ्थेँ। त्यति बेला म जीवनलाई भित्रभित्र चाहन थालेँ। म विद्यालय जाँदा ऊ बाटोमा बसिरहन्थ्यो। खै कताबाट अचानक बानेश्वरमा डेरा लिएर बस्न आएछ कुन्नी। 10 कक्षाको अन्त्यतिर मैले देख्न थालेँ। किन म उनको अनुहार देखेपछि बाटोमा हिँड्नै सक्दिनँ थिएँ। मेरो विद्यालय जाने समयमा ऊ दैनिक रूपमा आउन थाल्यो। बिस्तारै यो क्रम बढ्यो। ऊ विद्यालयबाट फर्कदा पनि बाटोमै हुन्थ्यो। पछि एक दिन दिल्ली बजारतिर जान लाग्दा एउटा घरको माथि देखेँ। ऊ त्यही घरमा 3 महिनादेखि डेरामा बस्दो रहेछ। वीरगन्जमा उसको घर अनि पढ्ने सिलसिलामा काठमाडौँ आएको भन्थ्यो। एक दिन उसबाट मैले चिठी पाएँ। मैले आफ्नो भावना पोख्ने नपरी आफ्नो प्रेमको सुरुवात भयो। दिनहरू बित्दै गए। 3-4 महिनापछि उसले डेरा सर्यो। ऊ कता बिलायो। तर जब मैले एक दिन मेरी साथी निलिमाले जीवनको बारेमा भनिन्, मैले उसको चियो गर्न थालेँ। ऊ खराब चरित्रको रहेछ, केटीहरू घुमाउने उसको पेसा। त्यसैले मैले उसलाई सदाको लागि छाडिदिएँ। मलाई उसले होइन भनेर कति भन्यो, तर म कैयौँपल्ट उसलाई कहिले सिनेमा हाल त कहिले बाटोमा नाना थरीका केटीहरूसँग देख्थेँ। मैले उसलाई आफ्नो सिद्धान्त अनुरूप पाउन सकिनँ, त्यसैले मैले उसलाई क्षमा पनि गरिनँ। अहिले डेरा कतातिर छ र त्यो म पनि जान्दिनँ। मेरो प्रेमले धोका खायो। मलाई साह्रै दुःख लाग्छ। थोरै हुन्छन् जसले साँचो प्रेम गर्छ, त्यसैले मलाई डर लाग्छ कतै म पुनः धोकामा नपरौँ। जीवनको धोकाले म तर्सेकी छु। प्रेम भन्ने बित्तिकै डर लाग्छ। त्यसैले विकास, तिमी त्यस्तो भावना गल्तीले पनि उम्रिनु नदेऊ प्लिज। हामी दुवैको सङ्गममा एक महान गीतकार र गायिका बन्ने सपना देखेको हुँ मैले। के तिमी मलाई साथ दिनौ? सन्ध्याले भनिन्। भन न विकास, मलाई मेरो दुःखी जीवनलाई उठाउन मद्दत गर्दैनौ? सन्ध्याले आँखाभरि आँसु राखेर भनिन्। के म गर्दिनँ होला र? म मित्रता जरुर निभाउन जान्दछु, विकासले भन्यो। विकासको आत्माभित्रदेखि रोएको छ, तर ऊ आफ्नो खुसीको लागि सन्ध्याको इच्छा विपरीत जान पनि सक्दैन थियो। उसले सन्ध्यालाई मित्रता निभाउने कसम दिइसकेको छ। विकासले आफ्नो जीवनमा सन्ध्यालाई पाउन सक्छ वा सक्दैन, तर विकास उसलाई जीवनभर प्रेम गरिरहनेछ। उसलाई आफ्नो प्रेममा भरोसा पनि छ, तर पनि उसलाई डर लाग्छ। ऊ सन्ध्याको लागि आज सन्ध्याको खुसीको लागि एक सफल मित्र नै बनिरहनेछ। विकासको पाइला लडखडायो। ऊ पागल चाहिँ भएर घर फर्क्यो।
आफूले मित्रता निभाउने वचन दिएकोमा पनि पश्चाताप लाग्यो। विकासले असफल प्रेमको लागि 2 थोपा आँसु पनि छाड्यो। जुत्तै नफुकाली खाटमा डङरङ्ग पल्टिरहेको बेला रेवन्त सुसिली लगाएर कोठामा बस्यो। विकास दाई कता हराउनु भयो साँझमै, बत्ती पनि नबालेर? रेवन्तले भन्यो। साँझ सन्ध्या हेरिरहेको, कल्पनामा हराइरहेको। विकासले निराश भएर भन्यो। आज तपाईँ हिजो अस्ति भन्दा पनि निराश देखिनुहुन्छ। गएर अनि भेटेर आउनु भएको होइन र? रेवन्तले भन्यो। सब गोलमाल भयो। 1 थोक भन्न गएको थिएँ, 1 थोक भनेर आएँ, मित्रता निभाउने बाचा गरेर। तपाईँ साँच्ची महान हुनुहुन्छ। आफ्नोभन्दा अरूको इच्छाको लागि साँच्ची महान हुनुहुन्छ दाई। तर विकास दाई, तपाईँको प्रेम जरुर सफल हुनेछ, रेवन्तले भन्यो। सायद विकास यति भनेर बाहिर गयो। उसलाई घर फर्किने पनि त्यति इच्छा छैन। उसले जिन्दगीमा पहिलोपल्ट कसैलाई चाहेको थियो, तर उपरान्त प्रेम सन्ध्यालाई जाहेर गर्ने छैन। आफ्नो गीतबाट सन्ध्यालाई प्रकाशमा ल्याउनेछ। सन्ध्याको रिजल्टको दिन विकाससँग अचानकै जम्का भेट भयो। सन्ध्या खुसीले पागल भइन्। पहिलो वर्ष राम्रो अङ्कमा उत्तीर्ण भइन्। उनी दोस्रो वर्ष अझ मेहनत गर्नेछिन्। विकास सन्ध्याको जिद्दीदेखि अचम्मित छन्। सानै छँदाको उनको प्रेम विकासको लागि बाधा बन्यो। विकास उनलाई समय समयमा भन्न चाहन्छ कि उनीहरूको प्रेमलाई भगवानले पनि छुटाउन सक्ने छैन यदि सन्ध्याले स्वीकारिदिएमा। उनको बाल्यकालको प्रेमलाई उसले माफी दिनेछ, एक सपना सम्झेर। तर ऊ मजबुर छ। सन्ध्याले विकासलाई भेटेकोले निकै खुसी भइन्। आज उनको अनुहार अरू दिनहरूभन्दा बढी उज्यालो र प्रफुल्ल देखिन्छ। आज तिमी निकै खुसी देखिन्छौ नि सन्ध्या, विकासले भन्यो। हो त, आज हाम्रो रिजल्ट भयो नि, म पास भएँ, सन्ध्याले प्रफुल्ल भएर भनिन्। हो र, बधाई। ल मिठाई नखुवाउने त, विकासले हाँस्दै भन्यो। ल हिँड्नुहोस्, सन्ध्याले भनिन्। हिँड्नुहोस्? किन? लामो अन्तरालको भेट भएकोले मान्दिए कि? होइन होइन, ल हिँड। आज म मिठाई जरुर खुवाउँछु। त्यति मात्र हो र? हाम्रो गीत कलेजको प्रत्येक केटीहरूको मुखमा चुनिन थालेको छ। थाहा छ के भने? के भने? निता, विनिता र रमाले तिमी भनेर थाहा नपाएका। जब उनीहरूले पिकनिकको विकास सम्झे, सबै मरिमरि हाँस्न थाले। किन र? विकासले सङ्कोच मान्दै सोध्यो। हाम्रो तेर्सा तिर्सी कुरा सम्झेर। दुवैजना एकछिन खुब हाँसे। विकासको हातमा भएको कापीलाई लिँदै सन्ध्याले सोधिन्, यो के र? आज मेरो कविताहरूको सङ्ग्रह निकाल्ने सिलसिलामा हिँडेको थिएँ। मान्छे नभेटेर फर्केर आएँ। त्यही हो यो। मलाई तिमीसँग बोल्नै मन भएन। किन र? एक सच्चा मित्रले मलाई देखाउँदै नदेखाइ छाप्न थालेको, सन्ध्याले चोक गरेर भनिन्। मलाई गलत नसम्झ सन्ध्या, म तिमीलाई देखाउनै भनेर आएको। भो कुरा नबनाऊ। म तिमीलाई के लुकाउँछु होला त? त्यो म कसरी जानु तिम्रो कुरा? हामी दुवै एक त अवश्य होइनौ, सन्ध्याले हाँस्दै भनिन्। म भाव हौ, तिमी ताल हौ। अलिकति नफरक हौ। भाव र ताल बिना हाम्रो गीत कहिले पुर्याउन सक्छ र? त्यसैले हामीमा अन्तर छैन, विकासले गम्भीर भएर हिँड्दै भन्यो। सन्ध्या विकासको यस्तो कुराले अवाक भइन्। यसको जवाब उनले आफूमा पाएनन्। उनी त्यसैले चुप भई हिँड्न थालिन्। विकासको वाक्यहरूले सन्ध्याको मुटु छोयो। आज प्रथमपल्ट उनले विकासको भावनालाई बुझ्ने चेष्टा गरिन्। सन्ध्याले विकासको कुरालाई दोहोऱ्याउन थालिन्। उनी आज विकासको यो वाक्यहरूबाट एकाएक गम्भीर भइन्। उनको पास भएको खुसियालीहरू विकासको दुखी भावना सँगसँगै दुखी भयो। पसलमा गएर दुवैले चेरी सुवारी खाए। त्यहाँबाट बाहिर निस्के। दुवैको वार्तालाप त्यति राम्रो भएन। सन्ध्याले विकासको कविताहरूको सङ्ग्रह कापी लिएर घर आइन्। उनी कपीका पानाहरूमा कोरिएका कविताहरू पढ्न व्याकुल भइसकिन्। खाटमा लेटेर विकासको कापीका प्रथम पाना पल्टाइन्। विकास श्रीमाल ठुलो ठुलो अक्षरमा लेखिएको थियो। दोस्रो पाना पल्टाइन्। प्रथम पानामा भएको कविता पढिन्। सम्झेथे तिमीलाई हुन्छ हुँदैन मिलन। उनलाई त्यो कविता पढेपछि पिकनिकका कुराहरू याद आयो। उनले बिलमा लेखेका यी कवितालाई टुक्रा टुक्रा पारेर च्यातेर फालेकी थिइन्। तर यही कविता विकासले घरमा उतारेछ। एक एक गर्दै कविताहरू पढ्दै गइन्। नारी, सौन्दर्यता, तिम्रो रूप, तिमी जस्ता कविताहरू लगातार केटीको रूपमा प्रशंसा गरेर बयान गरेर लेखेको पाइन्। उनलाई विकासले आफैले भनेको जस्तो लाग्यो। बाहिर कुकुर भुक्दै गरेकोले सन्ध्याले सुनेपछि कापी लिँदै बाहिर गइन्। कापीको बीचबाट एउटा खाम फुत्त खस्यो।
त्यो चिठी विकासले सन्ध्यालाई भेटेको 1 हप्ता पछाडि लेखेको थियो। उसले सन्ध्यालाई दिन आएको थियो, तर दुर्भाग्य विकासले यस्तो मौका फेलै परेन। सन्ध्या बिरामी भएर क्याम्पस गएकी थिइनन् अनि दसैँ तिहारको छुट्टी यस्तैमा उसको दिनहरू बित्दै थिए। उसले बिर्सेर कापीमा हिजो मात्र घुसाएको थियो। उसलाई यो कविता बढी मनपर्छ, त्यसैले यो चिठी फाल्दै नफाले राखेको थियो। सन्ध्याले खाम फाडिन्, चिठीलाई खोलेर पढ्न थालिन्। सपना, कल्पना, जीवनको लक्ष्य सन्ध्या, यो मुटु तिम्रो लागि धड्किरहन्छ। हर क्षण हर पल तिम्रो यादमा तडपिरहन्छ। हर सपनीले तिमीलाई नै रोज्दछ अनि खोजिरहन्छ, अनि तिम्रो आवाजले खुसीको सिमाना नागिदिन्छ। रुचिदेऊ न तिमी मेरो मायामा, यहाँ मायाको अथाह सागर तिमीलाई पर्खिरहेछ। आशाका हरेक किरणहरू नै तिमी, त्यसैले तिमी बिना जीवन अधुरो अधुरो लागिरहेछ। सन्ध्या, मलाई अन्यथा नसम्झिनु, यी कविताहरू मैले तिम्रै लागि रचेको हुँ। हुनसक्छ यो राम्रो नलाग्ला, यो मेरो अन्तरात्माको भाव हो। यसलाई कुल्चिने पाप नगर। चिठी लेख्दा शब्दहरू नै भेटाइन, त्यसैले यो दुखीको व्यथा कवितामा पोख्दैछु। आशा छ तिमीले यस कवितालाई, भावलाई ग्रहण गर्ने नै छौ। तिमीले यसलाई कुल्चिन्नौ, हुर्याउनौ, च्यातिनौ र जलाउँदैनौ। दुखी विकास। सन्ध्याले चिठीलाई कामभित्र राखेर सिरानी मुनि राखिन्। सन्ध्यालाई कता कता नबच्च लाग्यो। आफूले विकासलाई सजाय दिइरहेको चाहिँ उनलाई भान पर्यो। विकासको कापीलाई सब पढिन्। उनलाई अन्तिम कविताले निकै प्रभावित तुल्यायो। उनले कवितालाई गुनगुनाउँदै पढिन्। बिर्सिदेऊ ती अतीतलाई जसले तिम्रो भावनालाई ठेस पुर्यायो। बिर्सिदेऊ त्यो व्यक्तिहरूलाई जसले तिमीलाई चोट पुर्यायो। बिर्सिदेऊ त्यही क्षणिक मायाहरू जसले तिम्रो जीवन निरर्थक बनायो। जगाऊ तिमी भित्रका आत्मविश्वासहरूलाई जसले तिम्रो लक्ष्य प्राप्तिको लागि मद्दत गर्नेछ। बाँच्न सिका नयाँ आशाका किरणहरूसँग जसले तिमीलाई जिन्दगीभर साथ दिनेछ। सन्ध्याको छटपटी बढ्न थाल्यो। जीवनसँगको क्षणिक प्रेमलाई उनले आफ्नो अगाडि पसारेर विकासको छोको प्रेमलाई कुल्चिरहेकी रहेछन्। समयमा उनले विकासका बारेमा नसोचेकी पनि होइनन्। दुवै एक अर्काको पूरक हुन्। सन्ध्या ताल हुन् अनि विकास चाहिँ भाव हो। तर पनि सन्ध्या प्रेम जालमा फस्न चाहदिनन्। उनी विकासलाई एक सच्चा मित्रको अलावा कुनै पनि स्थानमा राख्ने छैनन्। तर सन्ध्या दोधारमा अल्झिन थालिन्। एउटा एक उनको अठोट, अर्को विकासको मायामा मिलन थालिन्। उनी दोसाथमा उभिएर सोच्न थालिन्। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनको आत्मा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् भविष्य पनि साथै गाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र सङ्गीता सुरक्षाज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सिएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादक सहयोगी विश्वराज विष्टज्यूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को हप्ता यही पखालिएको सिउँदो उपन्यासको श्रृङ्खलासहित उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि। अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश।